हाई हेलो अनि सबैजनालाई नमस्ते। फेरि पनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आज तपाईँहरूलाई म एउटा धेरै राम्रो गानाको ट्युटोरियल लिएर आइरहेको छु। र विशेष गरी यो गाना चाहिँ रिलिज भएको बेसी पनि भएको छैन। यो गाना रिलिज भएको 4 नोभेम्बर 2021मा दिवालीको टाइममा रिलिज भएको थियो। र यो रिलिज गर्ने ब्यान्डको नाम चाहिँ अर्धशक्ति अफिसियल हो। यो मेरो साथीहरूको ब्यान्ड हो। र तपाईँहरूलाई म डिस्क्रिप्सनमा हाम्रो साथीहरूको ब्यान्डको लिङ्क डिस्क्रिप्सनमा छोडिदिन्छु। त्यहाँबाट त्यो गानाहरू तपाईँहरू सबैले सेयर लाइक कमेन्ट गरिदिन्छु भन्ने म यहाँबाट आशा राखेको छु। र गाना यति नै रमाइलो छ, मतलब दसैँ तिहारतिर सुन्ने गाना, चुड्के गानाहरू छ। एकदम मिठो गाना छ, सबै साथीभाइहरूसँग सेयर गरिदिनु होला। र यो गानाको चाहिँ म फर्स्ट अफ अल गिटार लेसन स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ म यो गानाको चाहिँ ट्युनिङ भन्न गइरहेको छु। र यो गानाको चाहिँ ट्युनिङ छ ई स्ट्यान्डर्ड 440 हर्ट्जमा ट्युन गरेको छ। तलदेखिको काउन्ट गर्दा पनि हुने र माथि दाउन काउन्ट गर्दा पनि अप टिल डाउन, डाउन टिल अप, जे गर्दा पनि हुन्छ। तर म चाहिँ जहिले पनि माथिदेखि स्टार्ट गर्छु। ई ए डी जी बी ई र गिटार स्ट्यान्डर्ड ट्युनमै छ। र यो गानाको फर्स्ट जुन चाहिँ इन्ट्रोमा लागेको जुन चाहिँ मेलोडी पार्ट छ, त्यो फर्स्ट तपाईँहरूलाई म फर्स्ट अफ अल गानासँगै बजाएर देखाउँछु। त्यसको बादमा त्यसको लेसनतिर जाउँ। तपाईँहरूलाई फर्स्ट अफ अल मैले देखाइहालेँ गानासँगै बजाएर इन्ट्रोमा मेलोडी कस्तो लागेको छ। र ए मेजरकै सबै नोट खेलेको छ। र गाना स्टार्ट हुन्छ। हे हे Isrobi. स्ट्रमिङ प्याटर्न पनि यसरी खेलेको छ। र यो जुन चाहिँ अगाडिको यो इन्ट्रो कोरस गरिसकेर जुन चाहिँ ए सस्पेन्डेड सेकेन्ड कर्ड चाहिँ 2 खेप खेलेको छ रिदम गिटारिस्टले। यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ यसरी 2 टाइम्स खेलेको छ ए सस्पेन्डेड सेकेन्ड। तपाईहरुलाई मैले यो ए सस्पेन्डेड सेकेन्ड कर्ड त भनिराख्नु पर्दैन होला, त्यही पनि म कतिजना बिगिनर्स गिटारिस्टहरु हुन्छ त्यसको लागि पनि तपाईहरुलाई भन्छु। ए सस्पेन्डेड सेकेन्डको चाहिँ फिंगरिङ पोजिसन कस्तो हुन्छ भन्दाखेरि चाहिँ 3rd स्ट्रिङको सेकेन्ड फ्रेटमा प्रेस गर्ने, 4th स्ट्रिङको सेकेन्ड फ्रेटमा, अनि बजाउँदा प्ले गर्दाखेरि चाहिँ 5th स्ट्रिङदेखिको चाहिँ 1st स्ट्रिङसम्म चाहिँ माथिदेखिको प्ले गर्ने 2 टाइम्स। अनि इन्ट्रोमा जुन चाहिँ अघि भर्खर तपाईहरुलाई मैले गानासँगै बजाएर देखाएको सोलो चाहिँ कस्तो छ भन्दा यो सोलो चाहिँ खास त जति चाहिँ मैले अब हियरिङ पावरले मैले जति सुने जम्मा 12 चोटि चाहिँ त्यो मेलोडी पार्ट बजाएको छ। गिटारिस्ट हुन्छ विशाल दा हुनुहुन्छ, उहाँले अब कसरी बजाएको छ, तर यो चाहिँ अब 3टा ठाउँबाट बजाउँदा पनि हुन्छ। तपाईहरुलाई म 3टै ठाउँको लेसन गराउने छु। तपाईलाई जहाँ सजिलो लाग्छ र जहाँ मेलोडी ट्युन लाग्छ त्यहीँबाट बजाउँदा पनि हुन्छ। फर्स्ट अफ अल चाहिँ म यहीँबाट देखाउन चाहन्छु। र यो इन्ट्रो पार्टको मेलोडी जम्मा 12 चोटि बजाएको छ जति मैले मेरो कानले सुने। यो फर्स्ट सेक्सन यहाँबाट बजाउँदा पनि हुन्छ र
अर्को सेक्सन चाहिँ यहाँबाट बजाउँदा पनि हुन्छ, सेम नोट हो। अनि अर्कोचोटि चाहिँ यहाँबाट बजाउँदा पनि हुन्छ। यो 3टा नोट सेम हो, तर यसले जम्मा जम्मी जति मेरो हियरिङ पावर कानले सुने टोटल 12 टाइम्स यो प्ले गरेको छ। र अब यसको लेसनतिर जाउँ। के भएको छ भन्दाखेरि यहाँनिर 4th स्ट्रिङको चाहिँ 2nd फ्रेटदेखिको 4th स्ट्रिङको 2nd फ्रेटमा र 4th स्ट्रिङको 4th फ्रेटमै, अनि ब्याक टु 4th स्ट्रिङकै 2nd फ्रेट, अनि 4th स्ट्रिङकै 2nd र 4thमा ह्यामरिङ, अनि 3rd स्ट्रिङको 2nd। यो चाहिँ जम्मा जम्मी 12 चोटि गरेको छ। यो गर्दाखेरि कोरस के रहेछ भन्दाखेरि हाम्रो भोकलिस्ट साथी युजन लामाले ए मेजरको गाना हो, हे गर्दाखेरि चाहिँ यो प्ले भइरहेछ। हा भन्दाखेरि चाहिँ यसमा इन्ट्रो प्ले भएको छैन, त्यसपछि डी कटको फर्म खेलाइछ। अनि त्यसपछि हे हा यसरी गरेको छ। र यो इन्ट्रो तपाईँहरूलाई भर्खरै मैले इन्ट्रोको लेसन गराएँ, र यो गानाको तपाईँहरूलाई भर्खरै मैले इन्ट्रोको ट्युटोरियल गराएँ, र यसको अलिकति कट प्रोग्रेसनहरू पनि तपाईँलाई मैले देखाएँ र ट्युनिङहरू पनि भने। र अब यसको हामी स्ट्रुमिङ प्याटर्नहरू पनि, स्ट्रुमिङ प्याटर्न चाहिँ कस्तो भएको छ भन्दाखेरि चाहिँ डाउन अप डाउन डाउन अप। र यो गाना चाहिँ चुड्की हो। ल यसलाई स्ट्रुमिङ प्याटर्न खेल्दाखेरि चाहिँ अलिकति डिफ्रेन्ट टाइपले खेल्ने। कस्तो खेल्ने भन्दाखेरि र यसलाई अलिकति सिम्पल टाइपले कसरी सिक्छ भन्दाखेरि चाहिँ डाउन अप अनि डबल डाउन गर्दाखेरि चाहिँ स्ट्रिङलाई प्रेस गर्दै छोड्दै यसरी डाउन अप डाउन डाउन अप डाउन यसरी खेल्ने। र यो गानामा जति सक्दो मलाई लाग्छ यो गानामा त्यस्तो कुनै खास कट युज भएको छैन। यो गानामा सिम्पली बेसिक बिगिनर्स गिटारले सिक्ने रिलेटिभ कट ए मेजर, बी माइनर, डी मेजर, ई मेजर। अनि यसमा चाहिँ मोटामोटी कर्डहरू सेम हो। यही गानामा त्यही कर्डहरू युज भएको छ। अनि यसमा 2टा फिलअप छ, राम्रो फिलअप खेलेको छ, सानो सिम्पल फिलअप खेलेको छ। त्यो फिलअप फर्स्ट तपाईँहरूलाई म गानासँगै बजाएर देखाउँछु, त्यसको बाद तपाईँहरूलाई म लेसन गराउनेछु। खै तपाईँहरूलाई मैले फिलअप नम्बर 1 तपाईँहरूलाई मैले गानासँगै बजाएर देखाएँ। अब यसको लेसनपट्टि जाउँ। यहाँ के भइरहेको छ भन्दाखेरि जुन चाहिँ इन्ट्रोमा खेल्ने सेम भइरहेको छ। यसको लेसन कस्तो छ भन्दाखेरि 2nd स्ट्रिङको 5 7 अनि 2nd स्ट्रिङकै 5 देखिको 7 ह्यामरिङ, अनि 1st स्ट्रिङको 5। यो भयो तपाईँको फिलअप नम्बर 1। अब तपाईँको फिलअप नम्बर 2 म फर्स्ट अफ अल गानासँगै बजाएर देखाउँछु, तपाईँ त्यसपछि तपाईँहरूलाई म लेसन गराउनेछु। तपाईँहरूलाई मैले फिलअप नम्बर 2 पनि भर्खरै लेसन गराएँ। भर्खरै फिलअप नम्बर 2 पनि तपाईँहरूलाई गानासँगै बजाएर देखाएँ। अब यसको लेसनपट्टि जाउँ। यस्तो भइरहेछ फिलअप नम्बर 2 चाहिँ ठिक अल्टरनेटेड बक्स छ क्या त। यसको फर्स्टको फिलअप नम्बर 2 चाहिँ कस्तो, यसको कस्तो के भइरहेछ भन्दाखेरि फर्स्ट स्ट्रिङको चाहिँ 7 देखिको 5 मा चाहिँ पुलिङ गरिरहेछ, गरेर चाहिँ 7 देखिको 5 पुलिङ गरेर चाहिँ 2nd स्ट्रिङको चाहिँ 7
अनि 5 सेकेन्ड स्ट्रिङको अनि 5 देखिको सेकेन्ड स्ट्रिङ 7 मा ह्यामरिङ अनि ब्याक टु फर्स्ट स्ट्रिङको 5 सरी ब्याक टु सेकेन्ड स्ट्रिङको 5 मा रहेछ। र यसरी नै अब हाम्रो फिलअप नम्बर 2 पनि गयो। र अब यसमा एउटा सोलो स्टार्ट भएको छ, मेन सोलो यति नै रमाइलो सोलो छ। मलाई जतिसम्म ती सोलो पनि लाग्छ ए मेजरकै कर्ड फर्म प्रोग्रेस खेलिरहेको छ। यसमा अरू धेरै कम्प्लिकेटेड गर्ने कुरा केही छैन। ए मेजरकै जो चाहिँ अब इन्टरनेटेड गिटारिस्टहरू छ उहाँले चाहिँ यो सोलो एकै खेपमै बजाइदिन्छ। खालि ए मेजरकै कर्ड फर्म मात्रै गइरहेको छ त्यो सोलोमा। यति रमाइलो सोलो छ यो दसैँ तिहार देउसीतिर गर्ने सोलोहरू हो। र यसको लेसनतिर जानुभन्दा अगाडि फर्स्ट अफ अल तपाईँहरूलाई कन्फ्युज हुनुहुन्छ होला, त्यही भएर तपाईँहरूलाई फर्स्ट त म यो सोलो गानासँगै प्ले गरेर देखाउँछु अनि त्यसपछि तपाईँहरूलाई ट्युटोरियल गराउने छु। र तपाईँहरूलाई फर्स्ट अफ अल मैले यो भर्खरै यो ट्युटोरियलको चाहिँ मेन सोलो तपाईँलाई भर्खरै गानासँग बजाएर देखाएँ। र यसको ट्युटोरियलतिर जानुभन्दा अगाडि चाहिँ म यो सोलोको चाहिँ सेक्सन बाई सेक्सन छुट्याएको छु तपाईँलाई सिक्नुमा अलिक सजिलो हुन्छ भनेर। र फर्स्ट सेक्सन फेरि एकखेप बजाएर देखाउँछु। यो तपाईँको फर्स्ट सेक्सन हो, यसलाई दुईचोटि बजाएको छ। यहाँ के भइरहेको छ भन्दाखेरि सेकेन्ड स्ट्रिङको 5 देखिको 7 मा ह्यामरिङ अनि फर्स्ट स्ट्रिङको 5 अनि फर्स्ट स्ट्रिङको 7 देखिको 5 मा पुलिङ अनि फर्स्ट स्ट्रिङकै 4 देखिको 5 मा ह्यामरिङ अनि ब्याक टु 4 मा अनि सेकेन्ड स्ट्रिङको 7 र 5। यहाँ चाहिँ बिस्तारै हेरौँ। यो भइरहेछ। यो के भएको छ भन्दा फेरि सेम फर्स्टको रिपिट जस्तै सेकेन्ड स्ट्रिङको 5 र 7 मा ह्यामरिङ अनि ब्याक टु फर्स्ट स्ट्रिङको 5 अनि ब्याक स्लाइड सेकेन्ड स्ट्रिङको 7 देखिको 5 अनि सेकेन्ड स्ट्रिङकै 3rd अनि थर्ड स्ट्रिङको चाहिँ 4 देखिको 6 सम्म स्लाइड। फेरि आस्तेले हेरौँ। यसलाई दुईचोटि बजाउने। अब सेक्सन नम्बर 2 मा जाउँ। यसलाई पनि दुईचोटि बजाएको छ। सेक्सन नम्बर 2 को लेसनतिर जाउँ। के भइरहेछ भन्दाखेरि थर्ड स्ट्रिङको चाहिँ 6 र सेकेन्ड र फर्स्टको 5 5 अनि
फर्स्ट स्ट्रिङको चाहिँ 9 र 10 बजाएर अनि 9 र 10 फर्स्ट प्ले गरेर अनि फेरि 10 9 अनि सेकेन्ड स्ट्रिङको 12 अनि सेकेन्ड स्ट्रिङको 12 बजाएर चाहिँ 10 र 9 मा पुलिङ गरे सेकेन्ड स्ट्रिङको अनि ब्याक टु थर्ड स्ट्रिङको 11 मा अनि थर्ड स्ट्रिङको चाहिँ 9 र 11 मा अनि सेकेन्ड स्ट्रिङको चाहिँ 10 मा अनि फर्स्ट स्ट्रिङको चाहिँ 9 र 10 मा चाहिँ ह्यामरिङ अनि ब्याक टु फर्स्ट स्ट्रिङकै 9 अनि सेकेन्ड स्ट्रिङको 12 अनि सेकेन्ड स्ट्रिङकै 10 र यसलाई फेरि एकखेप बिस्तारै देखाउँछु। सेक्सन नम्बर 2 यसलाई फेरि जम्मै 2 चोटि गर्ने। अब हामी सेक्सन नम्बर 3 तिर जाउँ। यसलाई पनि 2 चोटि गरेछ। सेक्सन नम्बर 3 मा के भइरहेछ भन्दाखेरि अनि पुलिङ गर्ने 12 देखिको 9 सम्म फर्स्ट स्ट्रिङको अनि सेकेन्ड स्ट्रिङको 10 अनि थर्ड स्ट्रिङको 9 अनि थर्ड स्ट्रिङको 9 देखिको 9 मा बजाएर सेकेन्ड स्ट्रिङको चाहिँ 10 अनि फर्स्ट स्ट्रिङको 9 अनि यसलाई जम्मै 2 चोटि गर्ने। 2 चोटि गरेपछि फेरि फर्स्ट स्ट्रिङको चाहिँ 12 देखिको 9 मा पुलिङ अनि सेकेन्ड स्ट्रिङको 10 मा अनि फेरि फर्स्ट स्ट्रिङको चाहिँ 14 देखिको 12 मा पुलिङ अनि सेकेन्ड स्ट्रिङको चाहिँ 15 र 14 र यो सेक्सन नम्बर 3 को पनि जम्मै 2 चोटि रिपिट गरेछ। फेरि एकखेप बजाएर देखाउँछु। अनि त्यसपछि यहाँनिर चाहिँ एउटा राम्रो पार्ट खेलेको छ। फक्स तपाईहरुलाई बजाएर देखाउँछु। यहाँ चाहिँ के भइरहेछ भन्दाखेरि यस्तो गरेको छ। यो फर्स्ट स्ट्रिङको चाहिँ 5 मा 2 चोटि अनि 5 मा 2 चोटि बजाएपछि चाहिँ 5 देखिको 4 मा चाहिँ प्ले गरेर चाहिँ पुलिङ गर्ने अनि ओपन गरिदिने यसरी अनि फेरि 5 र 4 मा त्यस्तो गरेर अनि फेरि फर्स्ट स्ट्रिङकै चाहिँ 7 5 फेरि 7 र 2 चोटि प्ले गर्ने गरेर चाहिँ 7 देखिको 5 मा पुलिङ गर्ने अनि यसलाई ओपन छोड्दिने अनि फेरि 9 र 7 मा सेम गर्ने 9 मा 2 चोटि अनि 9 देखिको 7 मा पुलिङ गरेर ओपन छोड्दिने अनि 10 र 9 मा पनि सेम गर्ने 10 मा 2 चोटि प्ले गर्ने अनि 10 देखिको 9 मा पुलिङ गरेर ओपन छोड्दिने। यो गरिसकेर चाहिँ 9 10 12 फर्स्ट स्ट्रिङको अनि ब्याक टु 10 9 अनि सेकेन्ड स्ट्रिङको चाहिँ 12 10 र यो हाम्रो भयो सेक्सन नम्बर 4 पनि भयो। अब सेक्सन नम्बर 5 मा चाहिँ र अब हामी सेक्सन नम्बर 5 मा जाउँ। सेक्सन नम्बर 5 मा के भइरहेछ भन्दाखेरि चाहिँ फर्स्ट चाहिँ रेन्डमली थर्ड स्ट्रिङको चाहिँ 11 मा स्लाइड गरेको छ अनि सेकेन्ड स्ट्रिङको चाहिँ 9 10 अनि थर्ड स्ट्रिङको चाहिँ 11 मा जम्मै यो 3 चोटि बजाएको जस्तो लाग्छ। 4 चोटि बजाएको रहेछ अनि 5 चोटिको पालीमा चाहिँ 5 चोटिको पालीमा चाहिँ सेम 5 चोटि पालीमा पनि सेम
थर्ड स्ट्रिङको चाहिँ 11, सेकेन्ड स्ट्रिङको चाहिँ 9 र 10 बजाउने, अनि ब्याक टु 9 मा अलिकति 9 मा बाइन्ड गर्ने, अनि 9 मै डाउन, अनि ब्याक टु थर्ड स्ट्रिङको चाहिँ 11 मा 9 मा, यति गरेर चाहिँ फेरि रेन्डमली चाहिँ सेकेन्ड स्ट्रिङको 12 मा साइड गर्ने। सेकेन्ड स्ट्रिङको चाहिँ रेन्डमली 12 मा स्लाइड गरेर चाहिँ फर्स्ट स्ट्रिङको चाहिँ 9 र 10 मा, अनि फेरि यो जम्मा यो 4 चोटि हुन्छ, अनि 5 चोटिको पालीमा चाहिँ 5 चोटिको पालीमा सेम सेकेन्ड स्ट्रिङको चाहिँ 12, अनि फर्स्ट स्ट्रिङको 9 र 10, अनि फेरि 9 र फर्स्ट स्ट्रिङको 9 र 10 र 9 बाट पुलिङ, अनि ब्याक टु सेकेन्ड स्ट्रिङको चाहिँ 12 अनि 10, अनि फेरि सेकेन्ड स्ट्रिङको चाहिँ 10 मा रेन्डमली स्लाइड। यसको पनि सेम ठिक अल्टरनेट गइरहेको छ। सेकेन्ड स्ट्रिङको चाहिँ 10 देखिको 9 मा पुलिङ गरेर, अनि थर्ड स्ट्रिङको 11 मा जम्मी 4 चोटि गरेर 5 चोटिको पालीमा सेम यो 4 चोटि गरे, पाँच चोटिको पालीमा पनि सेम गरेर चाहिँ, अनि 6 चोटिको पालीमा चाहिँ सेकेन्ड स्ट्रिङको चाहिँ 9, 10, 12 मा, अनि ब्याक टु थर्ड स्ट्रिङको 9, अनि त्यसपछि सेम अघिको पार्ट लास्ट सेक्सन सेम हो। फर्स्ट स्ट्रिङको चाहिँ 5 र 4 मा 5 मा 2 चोटि बजायो, अनि 5 देखिको 4 मा पुलिङ गरेर चाहिँ ओपन, सेम 7 मा 2 चोटि बजाएर 7 देखिको 5 मा पुलिङ गरेर चाहिँ ओपन, सेम 9 मा 2 चोटि बजाएर 9 देखिको 7 मा पुलिङ गरेर ओपन, अनि 10 मा 2 चोटि बजाएर 9 मा पुलिङ गरेर ओपन, अनि 9, 10, 12 फर्स्ट स्ट्रिङको, अनि फर्स्ट स्ट्रिङकै ब्याक टु 10, 9, अनि सेकेन्ड स्ट्रिङको 12, 10। अनि लास्टमा एउटा रमाइलो पार्ट कस्तो आएको छ भन्दाखेरि यसमा ड्रमको सिम्बलसँगै गएर आइछ। यो चाहिँ 2 खेप भइरहेछ। यो कस्तो भइरहेछ भन्दाखेरि चाहिँ पहिला चाहिँ फर्स्ट त फोर्थ स्ट्रिङको सेकेन्ड देखिको 4 मा हेमरिङ, अनि थर्ड स्ट्रिङको सेकेन्ड गरेर चाहिँ फेरि फर्स्ट स्ट्रिङको फोर्थ स्ट्रिङको चाहिँ सेकेन्ड र फोर्थ बजाउने, सेकेन्ड देखिको 4 मा हेमरिङ, अनि यो फोर्थ देखिको सेकेन्ड देखिको 4 मा हेमरिङ गरेर थर्ड स्ट्रिङको चाहिँ 4 देखिको सेकेन्ड मा पुलिङ गरे, अनि ब्याक टु फर्स्ट स्ट्रिङको फोर्थ स्ट्रिङको 4 मा, फेरि फर्स्टकै जस्तो फोर्थ स्ट्रिङको सेकेन्ड देखिको चाहिँ फोर्थ स्ट्रिङको सेकेन्ड देखिको 4 मा हेमरिङ, अनि थर्ड स्ट्रिङको सेकेन्डमा बजाएर चाहिँ सेकेन्ड स्ट्रिङको थर्ड देखिको सेकेन्डमा पुलिङ, थर्ड देखिको सेकेन्डमा सेकेन्ड स्ट्रिङको पुलिङ गरेर, अनि थर्ड स्ट्रिङको चाहिँ फोर्थ र सेकेन्डमा, यो जम्मा 2 चोटि गर्ने। फेरि एक खेप बजाएर देखाउँछु। यो 2 चोटि बजाउने। र तपाईँलाई भर्खरै मैले यो गानाको मेन सोलो पनि तपाईँलाई गिटार लेसन गराएँ, र यसपछि पनि र यो गानाको यति नै थियो। सबै कुरो स्ट्रिमिङ प्याटर्न कर्डहरू सबै मेन सोलो 2टा फिलअप सबै तपाईँहरूलाई मैले ट्युटोरियल गराएँ, र आशा राख्छु तपाईँहरूले यो भिडियो मन पराइदिनुहुन्छ भनेर।
र म साथीहरूको ब्यान्ड अर्थ सत्य अफिसियलको पनि लिङ्क म डिस्क्रिप्सनमा छोडिदिन्छु। तपाईँहरूले डिस्क्रिप्सनको लिङ्कबाट त्यो गाना पनि सुन्नु होला। यति रमाइलो गाना छ र सब्सक्राइब गर्नु नबिर्सिनु होला। साथीभाइसँग सेयर भन्दै सेयरिङ इज केयरिङ भन्ने एउटा उयो पोइन्ट नै छ नि, त्यस्तै हो। र हामी फेरि भेट्नेछौँ। त्यति बेलासम्मलाई टिल देन टेक केयर एन्ड ह्याभ फन।